जाती रत्न तथा आभूषण महासंघका हाम्रा अभिभावक आदरणीय व्यक्तित्व रमेश महर्जज्यू र यसै गरी विशिष्ट अतिथिज्यूहरू विशेष अतिथिज्यूहरू र नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चसँग सम्बद्ध सदस्यज्यूहरू लगायत सम्पूर्ण आबद्ध सदस्य साथीहरूमा स्वीकार्नुहोस् यहाँलाई ज्ञान अभिवादन तथा नमस्कार। विभिन्न मानव सभ्यता र विभिन्न फरक फरक संस्कृति बने पनि मूलत एउटा सांस्कृतिक भने संसारको सबैभन्दा मिल्दोजुल्दो र सबैको महत्त्वभित्र रहेको संस्कृति भनेको गहना संस्कृति हो। पौराणिक कालदेखि आजसम्म जोगिँदै सुरक्षित हुँदै आएको हुँदै हरेक सभ्यतामा का मानिसले जीवन सञ्चालनदेखि नै आफ्नो वंशीय संस्कृति र परम्परा कायम राख्ने महत्त्वपूर्ण आयाम गहना संस्कृति बन्यो। मानव जाति नेपाल राष्ट्र सुनचाँदी व्यवसाय मञ्चले निश्चय पनि आम व्यवसायको समस्या धेरै ठुलो विकराल समस्या यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने निम्ति अन्य तपाईँको चाहिँ सुनचाँदी सेक्टरमा काम गरिरहेको संस्था जति पनि हुनुहुन्छ उहाँहरूले जुन किसिमले व्यवसायलाई एक हिसाबले गोरेर लिएर जानुपर्ने हो त्यो हिसाबले नसक्नुमा पनि र नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको खाँचो छ भन्ने हिसाबले पनि 73 साल जेठ 29 गते स्थापना भएको संस्था हो। निश्चय पनि यो संस्था जन्मिँदाखेरि हामीलाई धेरै ठुलो कठिनाइहरू अवरोधहरू आइपरे त्यसको त्यो अवरोधहरू पनि हामीले सामना गर्दै त्यो अवरोधलाई पनि चिर्दै हामी सम्पूर्ण चाहिँ व्यवसाय साथीहरूको एउटा माया विश्वास भरोसाले गर्दाखेरि आज 77 सालको वार्षिक उत्सव मनाउन हामी सफल भएका छौँ। त्यसैले पनि हामी आम व्यवसायका तमाम चाहिँ समस्याहरू छन् कति व्यवसायका दुःख कति व्यवसायका हरेक समस्याहरू ओझेलमा परेका छन्। त्यो ओझेलमा परेका समस्याहरूलाई हामीले सरकारसँग गएर हुन्छ कि हामीले महासङ्घसँग चाहिँ सहकार्य गरेर हुन्छ कि यसको यो समस्याको समाधान गर्नको निम्ति र आम व्यवसायले चाहिँ एउटा सच्चा मार्गदर्शनमा ल्याउनको निमित्त पनि हामी अरात भनेर लागिरहेका छौँ। निश्चय पनि मलाई लाग्छ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च त्यो ठाउँमा पुगिसकेको छैन। अहिले भर्खर 4 वर्षको अन्तरालमा अहिले भर्खर सामान्य तरिकाले हामी बामे सरेर मात्रै हिँडिरहेको छौँ भन्ने कुराको म यहाँहरू सबैलाई हाम्रा नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चका सम्पूर्ण सदस्य साथीहरूलाई अवगत गराउन चाहन्छु। अहिले हामी बामे सर्ने क्रममा मात्रै छौँ, अब बामे सर हामी बढ्ने क्रममा छौँ। बढ्दै जाँदाखेरिका जुन तपाईँहरूलाई जुन तरिकाले हामीलाई तपाईँहरूलाई विश्वास दिलाउनु पर्नेछ त्यो विश्वास चाहिँ हामीले हामी बढ्दै अगाडि बढ्दै जाँदाखेरि त्यो विश्वासहरू तपाईँलाई दिलाउँदै जानेछौँ। हामीले तपाईँहरूलाई जुन तरिकाले आश्वस्त भनेका थियौँ, हामीले हिजोका दिनमा जुन तरिकाले नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चमा एकीबद्धता भएर एउटै ढिकाबाट अगाडि बढ्नुपर्छ, यसका चाहिँ सम्पूर्ण सुनचाँदीका समस्याहरूलाई चाहिँ एकरूपता समाधान गर्नुपर्छ भनेर पनि हामी लागिपरेका थियौँ। त्यो अहिलेसम्म भएका छैनन्। कतिपय अप्ठ्यारा परिस्थितिहरू हामी बिच आएका छन्। एकतर्फी सँगसँगको एक किसिमको जुनै जुदाइको अप्ठ्याराहरू आएका छन् भनेदेखि अर्कोतिर महासङ्घले गर्ने एउटा व्यवहारप्रतिको पनि हामीलाई अत्यन्तै धेरै दुखित पनि तुलाएको छ। अहिलेसम्म हामीले नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले हाम्रो लगभग 250 सदस्य सङ्ख्या हुनुहुन्छ, 250 सदस्य सङ्ख्या हुँदाखेरि तापनि हामीले अहिलेसम्म सदस्यहरूलाई हामीले सहज तरिकाले नेपाल सरकारले दिएको महासङ्घसँग दिएको एउटा चाहिँ जुन किसिमको सेवा सुविधा छ त्यो हाम्रा आम सदस्यहरूलाई चाहिँ आम सदस्यहरू माझ चाहिँ पुर्याउन हामीले सकेका छौँ न। यसमा तपाईँहरू सबैलाई मैले क्षमा आचना माग्नुपर्छ। यसमा धेरै ठुला कारणहरू छन्, धेरै ठुला समस्याहरू छन्। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँलाई मैले भन्नै पर्छ, हाम्रा समस्या यति ठुल्ठुला समस्या छन्। हामीले चाहिँ बेला बखतमा हामीले धेरै चाहिँ हामीले कुरा गर्ने गर्छौँ भन्ने गर्छौँ, त्यसका हामीलाई समाधान भएका छैनन्। हिजोसम्म तपाईँहरूले सोच्नुहुन्थ्यो होला गणेश लोकतन्त्रले खोइ त कच्चा पदार्थको यत्रो चरम अभाव हुँदाखेरि पनि सहज चाहिँ तपाईँको आपूर्ति गर्ने सहज वितरण प्रणालीमा ल्याउने भन्ने खालका हिजो तपाईँले आश्वासन दिनुहुन्थ्यो भन्ने तपाईँलाई लाग्ला, तर यसमा धेरै ठुलो समस्या छ। यहाँ मलाई लाग्छ रत्न आभूषण महासङ्घसँग मात्रै छैन,
यहाँ मलाई लाग्छ सुन जाति व्यवसाय महासंघसँग मात्रै छैन यहाँ त मलाई लाग्छ नेपाल सरकारले दिएको जुन कच्चा पदार्थ पदार्थ छ नेपालमा भएका ठूला व्यवसाय मझी ठूला व्यवसाय बिचौलियाहरूको हातमा परेर सानो व्यवसायको हातमा कच्चा पदार्थ तोक्न नसकेको कारणले गर्दाखेरि पनि हामी भोलिका दिनमा व्यवसाय बन्द गरेर बस्नुपर्ने अवस्था सिर्जना हो कि हुने हो कि भन्ने चिन्ताको पनि हामीलाई अति अति धेरै चिन्ता भएको महसुस गरेको छु यस मैले विशिष्ट अतिथि हाम्रो अध्यक्षज्यू स्वयं यहाँ हामीले विभिन्न यो गाडीकोमा अरू अरूमा चाहिँ हामीले चाहिँ सबैमा कटौती गरेको थियो किन भन्दाखेरि कोभिड 19 कारणले कस्तो किसिमको देशभरि समस्या चाहिँ आउँछ र हामीसँग भएको डलर सञ्चित हामीले औषधिमा खर्च गर्नुपर्ने हुन्छ र अरू अरू क्षेत्रमा खर्च गर्दाखेरि भोलिको दिनमा चाहिँ कोभिड 19 कारणले चाहिँ जुन भयावह स्थिति आयो भने चाहिँ हामीसँग रिजर्भ फन्ड हुँदैन औषधि किन्न लाग्ने पैसा हुँदैन त्यसैले हामीले चाहिँ यो कहाँ कहाँ हामीले चाहिँ घटाउन मिल्छ त्यसैको सेक्टर चाहिँ अध्ययन गरेर यो सेक्टरलाई चाहिँ उहाँले पनि आधी मात्र गर्नुभएको थियो तर अहिले आएर चाहिँ सबै बजार जुन झन्डै एक वर्ष बजार बन्दको अवस्था र खुलेको अवस्था अब बिस्तारै बिस्तारै जनजीविका सबै सामान्य भइसकेको अवस्थामा पनि उहाँले चाहिँ त्यो 10 किलोमा मात्रै सीमित राख्नुभयो पहिला बन्द भएको बजार अहिलेको खुलेको बजार त्यसमा नि सुनहरू सुनको भाव घटेको अवस्था यो अवस्थाले चाहिँ झन् डिमान्ड बढ्यो र यहाँ सप्लाई आधी मात्र हुँदाखेरि देशभरि नै ठुलो यो सेक्टरमा समस्या आयो त्यसैले यसमा चाहिँ महासङ्घले चाहिँ प्रधानमन्त्री कार्यालयदेखि अर्थमन्त्रीज्यू वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू हाम्रो विभिन्न निकायहरूमा हामीले चाहिँ यो विकराल समस्याको हामीले अवगत गराइसकेको अवस्था छ र हामीले प्रष्ट रूपमा हामीले चाहिँ अर्थमन्त्रीज्यूलाई वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई गभर्नरज्यूलाई प्रधानमन्त्री कार्यालयसम्म यसको जुन कच्चा पदार्थको कमीको कारणले चाहिँ एउटा अवैध कारोबारले प्रेसर पाइरहेको अर्को व्यवसायहरूको व्यवसाय नै बन्द हुने भएकोले चाहिँ त्यसले जसरी त्यो व्यवसायहरूले समस्या पार्छ त्यो समस्याको बारेमा हामीले प्रष्ट रूपमा उहाँलाई राखेको छौँ तर उहाँले बुझ्नुभएको छ अस्ति माननीय अर्थमन्त्रीज्यूसँग भर्खर हाम्रो केशरजीले भन्नुभयो उहाँले चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुभएको थियो कि हामी चाँडै नै 30 किलो गरिदिन्छौँ यो समस्या समाधान गरिदिन्छौँ भनेर तर उहाँले फेरि एकचोटि आफैले नै उहाँले चाहिँ फेरि कति यो सहज कसरी किसिममा हुन्छ भनेर फेरि मिटिङमा जाँदाखेरि उहाँले चाहिँ होइन हामी यो चाँडै नै दोस्रोचोटि पनि उहाँले चाहिँ चाँडै यो हामी यो कच्चा पदार्थको आएको यो जुन सप्लाई बढाएर चाहिँ फुकुवा गरिदिन्छौँ भनेको थियो तर त्यो अहिले कारण नभएको अहिलेसम्म भएको छैन तर यहाँले के बुझिदिनुहोस् भनेको अहिले कारण नभएको कारणमा कारण अहिले हामीले हिजो अस्ति बुझ्दाखेरि उहाँले के भन्नुभयो भने चाहिँ हामी कोटा बढाउने निर्णय गरिसक्यो तर उहाँले चाहिँ यो जुन हाम्रो चाहिँ जसरी डिस्ट्रिब्युसनमा समस्या आइरहेको छ हाम्रो गणेशजीले भन्नुभयो हाम्रो सामान अधिकार पाएको छैन हाम्रो पहुँच पाएको छैन हामीलाई महिनाको मात्र एकचोटि पालो आउने यो विभिन्न समस्याहरू पहिलादेखि नै उहाँले लिखित रूपमा बारम्बार हामीले भनिरहेको अवस्था छ त्यसैले नै हामी विभिन्न ठाउँबाट देशभरिबाट आएको सुझावलाई लिएर चाहिँ हामीले अहिले नेपाल राष्ट्र ब्याङ्कले कार्यविधि बनाउँदैछ त्यो कार्यविधिमा कसरी कति कोटा चाहिन्छ त्यसलाई चाहिँ रत्न आभूषण महासङ्घलाई चाहिँ 50% जति पनि महासङ्घ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सुन आपूर्ति गर्छ 30 किलो गऱ्यो भने 15 किलो हामीले चाहिँ रत्न आभूषण महासङ्घले पाउनुपर्छ भन्ने उहाँले कार्यविधिमा मागेको सुझाव हामी प्रष्ट रूपमा लेखेर दिइसकेको अवस्था छ यो काठमाडौँमा मात्र डिस्ट्रिब्युसन हुने यो आधी ठाउँबाट चाहिँ यो चाहिँ आपूर्ति चाहिँ डिस्ट्रिब्युसन गर्नुपर्ने र रत्न आभूषण महासङ्घमा आबद्ध सबै संस्थाहरूलाई चाहिँ समान रूपमा डिस्ट्रिब्युट गर्न र हामीलाई चाहिने कोटा कति हो त्यसको पनि हामी प्रतिवेदन बुझाइदिन्छौँ र त्यसको आधारमा चाहिँ यहाँले चाहिँ आपूर्ति गरिदिनु पर्यो भने चाहिँ हामीले राष्ट्र ब्याङ्कमा सुझाव दिएको छ त्यसमा गम्भीर छलफल भइरहेको छ यहाँ कोही कोही चाहिँ अरू सदस्य साथीहरू अरू आबद्ध अरू महासङ्घहरूले चाहिँ यसमा चाहिँ रत्न आभूषण महासङ्घको अधिकार चाहिँ बराबरको रूपमा नआओस् भन्ने चाहिँ हिसाबले पनि पहल गरिरहेको हामीले पाएको छौँ तर हामीले लिखित रूपमा राष्ट्र ब्याङ्कले नै मागेको कार्यविधिमा प्रष्ट रूपमा सुनको दरभाव कसरी राख्ने सुनको आपूर्ति कति कसरी सुनको आपूर्ति कसरी गर्ने कति क्वान्टिटी गर्ने र कहाँ कहाँबाट गर्ने
यो सबै स्पष्ट रूपमा हामीले चाहिँ सुझाव लिखित रूपमा दिएको अवस्था छ. त्यसको विषयमा आज मैले बयानसम्म फलोअप गर्दाखेरि उहाँले कोटा बढाउने निर्णय भयो. यो कार्यविधिमा उहाँहरू अलिकति नयाँ किसिमले बनाउनु पर्ने भएकोले चाहिँ उहाँले अलि समय दिइरहेको भनेर जानकारी आएको छ. अब भोलिको दिनदेखि, भोलि त बन्द छ, पर्सिको दिनदेखि फेरि उहाँले भनिसकेको दुई दुईचोटि कमेन्ट पनि गरिसकेको त्यो पनि माननीय अर्थमन्त्रीज्यू उद्योग वाणिज्यमा